नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट भयो र प्रधानमन्त्रीको सिफारिसमा यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पेश गर्नु भएको रहेछ राष्ट्रपतिलाई विधेयक पेश गर्ने अधिकार भनेको संसदलाई मात्र छ सभामुखलाई मात्र छ यो अग्निसापकोटाले पेश गरेको सभा विधेयक हो अग्निसापकोटा अहिले सभामुखमा हुनुहुन्न र अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो कृत्य र जालसाजी हो त्यसकारण यो संसदलाई छलेर संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न नेपाली जनतालाई नागरिकता दिन होइन यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ।